हाम्रो यो पशुपति अटो एमाले पार्टीको पसल हो यो. अनि हाम्रो एमाले त यहाँ हुनुहुन्छ होइन, उहाँको नाम एमाले है फेरि सूर्य छाप. मैले दिन दिन लाने छिमछिम खाने चुरोटको धुवामा तिमी छ. कोइल चेन्ज गरिसकेपछि हामीले चाहिँ एउटा के ग्यासकेट हाल्नुपर्छ होइन, मोबिल चुन्छ त्यसपछि हामी यसरी फिट गर्छौँ होइन. कोइल यसरी चाहिँ हेर्नुहोस् त एकदम नयाँ छ, हेर्नु हेर्नुहोस् त है. मिस्त्री पनि एकदम खुसी छ. चाहिँ दही चिउरा चिनी आज यो खानुको खास कारण के छ भन्ने कुरा, आज चाहिँ दही चिउरा चिनी खाने दिनै हो क्या. अहिले चाहिँ हामी मुग्लिमको हाइमा छौँ होइन, मुग्लिमको हाइवेमा छौँ. लगभग लगभग हामी मुग्लिम पुन लागेको थियौँ. त्यतिकै त्योभन्दा अगाडि पनि एउटा पहिरो गएको छ होइन. त्यहाँनिर चाहिँ पुलिस खटेर चाहिँ मान्छेलाई होइन पैदल पनि जान दिइरहेको छ. हामी त बाइक लिएर कसरी जानु होइन. त्यही एउटा दाइले चाहिँ उतातिर बाइक जाँदैन चाहिँ इम्पोसिबल छ, तपाईँहरू चाहिँ एउटा वैकल्पिक बाटो हामीले देखाउनु भयो. त्यो बाटो चाहिँ यस्तो रहेछ फेरि यो हाइवेभन्दा होइन, यो हाइवेमा चाहिँ एउटा यो तल झुलुङ्गे पुल तपाईँ देखिरहनु भएको छ. त्यहाँ झुलुङ्गे पुलबाट वरिपरि यो झुलुङ्गे पुल हुँदै यहाँ हुँदै यो बाटो कस्तो छ भन्ने कुरा हामीले थाहा छैन होइन. बाटो यस्तो छ है, बाटो एकदमै हिलो नै हिलो छ. यति यति हिलो छ, चप्पल लगाएर जानु तपाईँहरू भन्दैनुहुन्छ होइन. जुत्ता लगाएर हिँडिरहेछौँ होइन. अब दुई चार ठाउँमा अप्ठ्यारो पनि छ, बाटो धराप छ होइन. त्यसै माथि दुश्मनहरूको सराब छ, हामी माथि हिँडिरहेछौँ. नजा सराब छ होइन, तर पनि हामी यति नै दोस्रो कि हामी नमान्ने के. जहाँ कानुनले बन्द गर्दैन, कानुनले रोक्दैन, जहाँसम्म हामी जान सक्छौँ त्यहाँसम्म हामी जान्छौँ. सधैँसम्मको मिहिनेत हामी गर्छौँ भने स्ट्रगल गर्छौँ, ठाउँमा पुग्नेछौँ हामी. पुरै हाम्रो कोसिस जारी रहन्छ, जहाँसम्म जान्छौँ जान्छौँ. त्यहाँ मुक्तिनाथमा झन्डा गाड्नेछौँ, गएर मुक्तिनाथमा झन्डा गाड्नेछौँ. म 108 वटा धारामा नुहाउनेछु, तपाईँहरूलाई सबै भिडियो गरेर देखाउनेछु. मेरो चाहिँ के अनुहारै कस्तो बनाएको थियो, केही लाउँदै नि सुहाउँदैन यार. यो हिरो देखिरहेको छ, मलाई जिरो देखिरहेको छ, जे लाउँदै नि सुहाउँदैन भने. दाइ के हो, गोर्खाली नेपाली? हामी अब पानी परेर छ होइन, त्यो चाहिँ यसो काम चलाउनुको लागि हामी काम चलाउँ. एउटा रेनकोट जस्तै भनौँ न, त्यसको प्राइस चाहिँ 225 रुपियाँ है, 220 रुपियाँ डिस्काउन्ट गरेर. यो चाहिँ इन्डियाको दिल्ली मेड हो. यो राम्रो त यस्तो किन्दा हुन्छ होइन, हल्को पनि छ होइन, राम्रो छ. फुल बडी सेल गरेर तल कम हुन्छ. मेरो त अनुहारै बोका जस्तो रहेछ. यो कुन डगी हो यो? किन एनटिसी त हो नि. चाहिँ हामी अब पोखरा पुग्न लागेको छौँ होइन, आधी घन्टाबाट यहाँबाट हामी पुग्छौँ होला होइन. बाटो चाहिँ यहाँबाट छ है तलतिर होइन, हामी चाहिँ मिस्टेकले अर्को बाटोतिर आएको छौँ.
तर यही ठ्याक्कै यहाँनिर एउटा चिया पसल रहेछ. अब चिया चिया खाएर यहाँबाट हामी निस्किन्छौँ होला. ऊ त्यहाँ पुल देखिरहनुपर्छ तपाईँहरू, फलामे पुल त्यहाँबाट जान्छ है. पहिला त्यही रेट हेर न. ओहो, यो के फल हो यो? के फल हो यो दिदी? एउटा अनौठो फल देखियो होइन. फुल हो कि फल हो यो चाहिँ? हाँ, के हो के हो यार यो? यस्तो पात केरा खेरा जस्तो देखिने होइन. हुन त केराको जस्तै पात रहेछ. हामी त अब यहाँबाट पोखरातिर लाग्यौँ है. कति समय लाग्छ थाहा छैन होइन. उहाँको चाहिँ आफ्नो पिक्चर आउनै पर्यो क्या. हाम्रो के हो आज 8848 चल्छ कि के हो? 8848 के छ आल्कमर? चल्छ चल्छ. ल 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 ل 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